नमस्कार। विशेष गरी यो देशको परिस्थिति र अहिलेको परिवेशले निम्त्याउँदै गरेको यो राजनीतिक सङ्कटको विषयमा मैले के भन्न चाहन्छु भने आजभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि कसरी देश चलिरहेको थियो र अबको भावी पुस्ताले कस्तो किसिमको उपलब्धि हासिल गर्नेछन् भन्ने विषयमा सोच्न एकदम जरुरी भएको छ। र विगतमा एउटा ऐतिहासिक रूपमा चाहिँ यो नेकपाको पार्टीले एउटा बहुमत प्राप्त त गरे, तर आज आएर जनताले विश्वास गरिराखेको अवस्थामा पनि माथिल्लो तहका वरिष्ठ नेतृत्व वर्गका साथीहरूले नै के कुराले हो नमिलेर आज यो देश फेरि जिरो अवस्थामा पुग्ने सम्भावना देखिसकेको छ। अब हामी जनताहरू के हेरिरहने या कुनै एउटा यो देश बचाउनको निम्ति एउटा सही मार्ग खोज्ने भन्ने विषयमा हामी सबैले मनन गर्नुपर्ने मैले महसुस र एउटा विकल्प गर्दैछु र विकल्प सोच्दैछु। आज अन्तर्राष्ट्रिय स्तरले पनि यो देशलाई निहाल्दै गरेको अवस्थामा पनि तपाईँ हामी युवाहरू यो समृद्ध देशको निम्ति हामीले राम्रोसँगले सोच्न सकिनौँ भने र हामीले एउटा सही विकल्प सहितको एउटा सही मार्ग समात्न सकिनौँ भने यो देशको हकीकत र भावी पुस्ताले के पाउन सक्छ भन्ने विषयलाई हामीले सोच्न आवश्यक छ। आज 10 वर्ष जनयुद्धले ल्याएको यो गणतन्त्र लोकतन्त्र हो, हामी जनताको निम्ति नै लडेका हुन् र हामी जनताले साथ दियौँ र यो आयो। तर आज यही कुरालाई हामीले कसरी विश्वास गर्ने त? यद्यपि तपाईँ र मैले सोच्नुपर्ने एकदम अवस्था छ र आज उहाँहरू नेतृत्व वर्गमा पुगेर पनि अझै पनि यो देशको निम्ति एउटा निकास दिन सक्ने एउटा सही नेतृत्व वर्ग पुगेको रहेनछ भन्ने हामीलाई महसुस भइरहेको छ। त्यसैले गर्दा तपाईँ हामी आम युवाहरू आम नागरिक वर्गहरू एउटा सही मार्ग कसरी समात्ने हो र त्यो विकल्पहरू हामीले अपनाउने हो भन्ने विषयमा गम्भीरतापूर्वक हामीले सोच्ने बेला आएको छ। किनभने हामी यो देशका नागरिक हौं। आज उच्च वर्गमा पुगेका हामीले पुर्याएका नेतृत्व वर्गहरू न त भागभण्ड नपुगेर के कुराले गर्दा हो उहाँहरू विभाजन भइरहेको अवस्था छ। यसमा या निस्वार्थता छ या स्वार्थता छ।
त्यो बारेमा उहाँहरूले नै जान्ने कुरा हो। एक तर्फले हामीले सोच्दाखेरि, मेरो विचारमा सोच्दाखेरि, केपी ओलीले गरेको कार्य एक तरिकाले ठिकै पनि छ र प्रचण्ड र माधव नेपालले गरेको कार्य पनि एक तरिकाले ठिकै नै छ। अब हामी जनता दोधारमा पार्ने अवस्था आइसकेको छ। उता माकुने र प्रचण्डजीले बोल्नुहुन्छ त्यो पनि ठिकै लाग्छ र केपी ओलीले पनि भनेको कुरा कता ठिकै लाग्छ। यसमा हामीले के सोच्ने र कुन चाहिँ पक्षलाई हामीले सपोर्ट गर्नुपर्ने हो। र एक त हामीले सपोर्ट गरेर पनि हामीले वास्तविक अधिकार सुनिश्चितताको निम्ति हामीले कुन पक्षबाट हामीले हाम्रो अधिकार सुनिश्चित हुन्छ र यो समृद्ध देश बन्न सक्छ भन्ने कुरा पनि हामी विश्वस्त छैनौँ। त्यसैले गर्दा मेरो आह्वान, तपाईँ हामी आम युवाहरू एउटा बुद्धिजीवी सर्कलमा रहेर अब हामी एउटा नयाँ निकासका साथ एउटा नयाँ बाटो रोज्नुपर्ने अवस्था आएको मैले देख्दैछु, जहाँ कि हामी आम नेपाली जनताको खबरदारी गर्ने एउटा पार्टी गठन गर्नुपर्ने अवस्था आएको छ र यो संविधानलाई हामी मान्य दिँदै, यो संविधानलाई मान्यता दिँदै, यो संविधानमा रहेर यो नेपालमा चलिरहेको यो नियम कानुनलाई पालना गर्दै हामी सही नेतृत्व वर्गहरू, नयाँ नेतृत्व वर्गहरू, नवनेतृत्व वर्गहरू हामी अग्रतामा आउनुपर्ने बेला आएको छ। हामी सम्मान त गर्दछौँ ताकि अहिलेको अग्रज हाम्रो नेतृत्व वर्गहरूलाई पनि, तर उहाँहरूले हामीलाई भविष्यमा सही किसिमको बाटो देखाउन सक्ला जस्तो हामीले विश्वास लागेको छैन। त्यसले गर्दा हामी मनन गरौँ। हामी आम नेपाली युवाहरू, आम नेपाली नागरिकहरू एउटा जनताको खबरदारी गर्ने पार्टी खडा गरेर हामी अघि बढौँ र अब नव नेतृत्व वर्गले अब देश सञ्चालन गर्नुपर्ने अवस्था आएको छ। किनभने हामीले हेरिसक्यौँ, सबैको अवस्थाहरू हेरिसक्यौँ। हाम्रो प्रचण्डजीको पनि हेरिसक्यौँ, माकुनेको, अनि केपी ओलीको, अनि यो शेरबहादुर देउवाजीको पनि हेरिसक्यौँ। अब हामी युवाले एउटा सही मार्ग खोज्ने बेला आएको छ। उहाँले हामीलाई सही मार्ग र यो देशको एउटा भविष्यमा उहाँले एउटा सही निर्णय दिन सक्ला जस्तो हामीले लागिरहेको छैन। त्यसैले गर्दा अब हामी नयाँ ढङ्गबाट र अन्तर्राष्ट्रिय स्तरबाट पनि हामीलाई सम्मान गर्ने किसिमको र अबको युगले पनि, पछाडिको वर्गले पनि एउटा सही नेतृत्व गरेर र सही एउटा कानुन बनाएर जाँदाखेरि हामीलाई सम्मान गरौँ, त्यो किसिमको बाटोहरू हामीले अपनाउनु पर्ने बेला आएको छ। र यसको निम्ति कसरी नेतृत्व गर्ने र कसले गर्ने भन्ने विषयमा हाम्रो विज्ञ साथीहरूसँग सल्लाह भइरहेको छ। अब हामी कसैको पछि लागेर होइन, हामी आफै निर्भरता, हामी आफै आत्मनिर्भरता रहनुपर्ने बेला आएको छ र आफ्नो क्षेत्र, आफ्नो निकाय हामीले लिड गर्नुपर्ने बेला आएको छ। किनकि अब हामी सक्षम भएका छौँ, हामी के राम्रो के नराम्रो भन्ने राम्रोसँग छुट्याउन सक्छौँ। त्यसैले गर्दा सम्पूर्ण नेपाली युवा साथीहरू, म चाहिँ के आह्वान गर्न चाहन्छु भने, के सुझाव दिन चाहन्छु भने, तपाईँ हामी सबै आफ्नो क्षेत्रबाट सही नेतृत्व गरौँ र नयाँ बाटोको विकल्प रोजौँ।
र मेरो सोच के हो भने निस्वार्थ समाज सेवा गर्नु हो। भन्छन् मान्छेले यसले पनि यो के भाग पुगेन, अवसर खोज्दैछ है, पछि गएर चाहिँ उसले पनि आफ्नो स्वार्थ पूरा गर्ने त हो भन्ने कृपया नसोचिदिनु होला। अबको नेतृत्व वर्गमा त्यस्तो स्वार्थवाद भएको व्यक्तित्वहरू यदि घुसेको खण्डमा हामी जसरी चामल र ढुङ्गा छुट्याउँछौँ त्यसरी छुट्याउनु पर्ने अवस्था आएको छ र मात्रै यो देशले सही निकास पाउन सक्नेछ। यो मेरो सुरुवात हो र विज्ञ साथीहरूसँग यो सल्लाह भइरहेको छ र अबको नेतृत्व भनेको नयाँ युवाले, हामी आम नेपाली युवाले चलाउनु पर्छ र वृद्ध अवस्थामा रहेका हाम्रो अग्रजहरूलाई हामीले अपमान गर्ने होइन, हामी सम्मान गर्नेछौँ, तर उहाँले हामीलाई पूर्ण रूपमा अब दिनुपर्छ। र अहिलेको युवाहरू विद्वानहरू छौँ, कतिपय हामी धेरै विद्वानहरू छौँ र हामीलाई समय दिनुपर्छ। यसरी भेरा बाख्रा जस्तै जनतालाई जुधाएर होइन, वैचारिक लडाइँका साथ, वैचारिक प्रदर्शनका साथ हामी यो देश निर्माण गर्नुपर्छ। कृपया यो अहिलेको आम हडताल, अहिलेको यो नेपाल बन्दमा पनि स्वार्थहरू लुकिरहेको छ। हामीले जान्दछौँ यो देशले संविधान पाएको छ, यो संविधानको संरक्षणको निम्ति भन्ने एउटा आधार र नारा लगाएर यो एउटा स्वार्थ पूरा गर्नको निम्ति जसले आफ्नो स्वार्थ पूरा गर्न बाँकी थिए उहाँले मेरो स्वार्थ पूरा होला कि भन्ने उद्देश्यले यो आम हडतालहरू भइरहेको अवस्था मैले देख्दैछु। के लाग्छ तपाईहरुको विचारमा? यद्यपि हामी एकरसिप भएर कसैको लहैलहीमा, कसैको हचुवाको भरमा हामी युवाहरू हाम्रो समय खेर फाल्नु भन्दा पनि अब हामी नयाँ विकल्प र नयाँ बाटो खोज्ने बेला आएको छ। तब मात्रै हामी हाम्रो भावी पुस्ताहरूको अधिकार सुनिश्चित गर्न सक्छौं। तब मात्रै हामी हुँदै नै हामीले चाहेको किसिमको समृद्ध नेपाल बनाउन सक्छौं। यसको निम्ति म सम्पूर्ण नेपाली युवा साथीहरूलाई, देश विदेशमा रहेका र सबै ठाउँमा रहेर बस्नुहुने सम्पूर्ण युवाहरूलाई पनि यो आह्वान र सुझाव दिन चाहन्छु। सबैको साथ र सहयोग हामी युवाहरूको एक भएको खण्डमा हामीले कति पनि बेर समय लाग्ने छैन यो देश समृद्ध बनाउनको निम्ति, हामी एक हुनको निम्ति। कृपया अबको समाज सेवा भनेको निस्वार्थ भावको हुनुपर्छ, अनि मात्रै हामी युवाहरूले यो देश समृद्ध बनाउन सक्नेछौँ। इतिहासलाई हामी सम्मान गर्नेछौँ, तर अझै पनि हामीले चाहेको अनुसारको कुराहरू अहिलेको सञ्चालन गर्दै गरेका हाम्रो अग्रजहरूले यो सरकारलाई अझै पनि हामीलाई चित्त बुझ्द छैन, ताकि हामीले अझै यो भन्दा राम्रो तरिकाले हामी यो देश समृद्ध बनाउन सक्छौं। यो देशमा नियम कानुन बनाउन सक्छौं, अझै संशोधन गर्न सक्छौं, अनि हाम्रो भावी पुस्तालाई हामीले पूर्ण रूपमा अधिकार दिन सक्नेछौं भन्ने मलाई पूर्ण आशा र भरोसा छ। यसमा सबैले एकजुट हुन आवश्यक मैले देखेको छु। धन्यवाद।